चाहिँ हामी राणा राणाकालीन इतिहासहरूको बारेमा पढ्दैछौँ र सुरु गरौँ। जङ्गबहादुर राणा। जङ्गबहादुर राणाले शासन भनेको प्रधानमन्त्री 1903 देखि 1933। उनले भनेको चाहिँ गिद्धे प्रेसको सुरुवात गरे। 16 वर्षभन्दा कम र 5 वर्षभन्दा कम उमेरका छोराछोरी भएकोमा सती जानु नपर्ने व्यवस्था लागू गरे। 1910 पुस 7 गते मुलुकी ऐन जारी गरे। 1910 पुस 7 गते मुलुकी ऐन जारी गरे। 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना। 1910 असोज 27 गते दरबार हाई स्कुलको स्थापना। 1912मा थापाथली सन्धि। 1912 थापाथली सन्धि। 1914 बेत्रावती सन्धि। 1912 थापाथली सन्धि। 1914 बेत्रावती सन्धि। 1917 नयाँ मुलुक बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याएको। नयाँ मुलुक 1917 बाँके बर्दिया कैलाली कञ्चनपुर फिर्ता ल्याएको। 1932 भनेको दिङ्गला संस्कृत पाठशाला स्थापना। 1932 भनेको दिङ्गला संस्कृत पाठशाला स्थापना। अनि जुवा खेल्न वर्षभरि 11 दिन खुल्ला गरेका। कसको पालामा जुवा खेल्न वर्षभरि 11 दिन भने जङ्गबहादुर राणा। 1931मा हेमनारायण मूर्तिको स्थापना। 1931 हेमनारायण मूर्तिको स्थापना। कौशल अड्डा धर्म कचहरी तोपखानाको स्थापना। कौशल अड्डा धर्म कचहरी र तोपखानाको स्थापना। अनि मृत्यु 1933 माघ 31 गते रौतहटको पत्थरघट्टामा बाघको आक्रमणबाट। मृत्यु 1933 माघ 31 गते रौतहटको पत्थरघट्टामा बाघको आक्रमणबाट। जङ्गबहादुर राणापछि रणदीप राणा भए प्रधानमन्त्री। विक्रम सम्वत 1933 देखि 1942 सम्म उनले 1933 देखि 1942। अनि उसले गरेका काम भनेको चाहिँ 1934मा इङ्ग्लिस र संस्कृत पाठशालाको स्थापना। 1935मा हुलाक कार्यालय स्थापना। 1935 हुलाक कार्यालय स्थापना। 1933 तेजरथ अड्डाको स्थापना। 1933 तेजरथ अड्डाको स्थापना। 1941 पञ्चाङ्ग पात्रको प्रकाशन। 1941 पञ्चाङ्ग पात्र प्रकाशन। त्यस पछाडि अर्को छ पशुपतिको बाटोमा ढुङ्गो छाप्ने। त्यस पछाडि घुसखोरी प्रथाको अन्त्य रणदीप राणाले 1933 देखि 1942 सम्म। भीम शमशेर भनेको वीर शमशेर मोटर चढ्ने। 1942 देखि 1957। 1942 देखि 1957 विदेशी बैङ्कमा पैसा जम्मा गर्ने। लाल दरबार सेतो दरबार नारायणहिटी दरबार बनाउने। वीर अस्पतालको स्थापना 1946 साउन 12 गते। वीर अस्पतालको स्थापना 1946 साउन 12 गते। चिठीमा टिकट टाँस्ने 1944 असार 1 गते। चिठीमा टिकट टाँस्ने 1944 असार 1 गते। महिला शिक्षाको सुरुवात दरबार हाई स्कुलमा सर्वसाधारणका लागि खुल्ला। वीर शमशेरले त्यस पछाडि 1952मा वीर लाइब्रेरीको स्थापना। 1954मा घण्टाघरको स्थापना। नेपालको पहिलो पुस्तकालय भनेको वीर पुस्तकालय 1952मा स्थापना भयो। त्यस पछाडि देव शमशेर भनेको 1957 देखि 1958 144 दिन मात्र भए। यिनलाई धनकुटे महाराज पनि भनिन्छ। 56वटा विद्यालयको स्थापना। कार्यालय समय 10 देखि 5 बजे। 56वटा विद्यालयको स्थापना। कार्यालय समय 10 देखि 5 बजे राखेको। एकादशी र अन्य 17वटा विधा 12 बजे तोप पड्काएर समयको बारे जानकारी दिने चलन। यो चाहिँ कहिले 2045 सालसम्म थियो। 1958 वैशाख 24 गते गोरखापत्रको सुरुवात। 1958 वैशाख 24 गते गोरखापत्रको सुरुवात। उजुरी पेटिका राख्ने सुरुवात। कृषिमा आधुनिकीकरण गर्न जापानबाट प्राविधिक झिकाएको। कृषिमा आधुनिकीकरण गर्न जापानबाट प्राविधिक झिकाएका। त्यस पछाडि अर्को छ चन्द्र शमशेर।
चन्द्र शमशेर 1958 देखि 1986 घरको बाग वनको स्याल भनेर चन्द्र शमशेरलाई चिनिन्छ। नेपालको नक्सा प्रकाशन 1961 मा गरेका थिए। अनि 1968 मा जेठ 9 गते फर्पिङ जलविद्युतको आयोजना 500 मेगावाटको इङ्ल्यान्डको सहायतामा नेपालको पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना 1968 जेठ 9 गते 1968 जेठ 9 गते। त्यस पछाडि 1969 मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना 1969 मा गोर्खा भाषा प्रकाशन समितिको स्थापना 1980 मा अङ्ग्रेजसँग सन्धि गरी नेपाललाई सार्वभौम सत्ता मुलुक घोषणा 1980 मा अङ्ग्रेजसँग सन्धि गरी नेपाललाई सार्वभौम सत्ता मुलुक घोषणा 1977 असार 25 गते सती प्रथाको अन्त्य 1977 असार 25 गते सती प्रथाको अन्त्य चन्द्र शमशेरले 1981 वैशाख 21 गते दास प्रथाको अन्त्य 1981 वैशाख 21 गते दास प्रथाको अन्त्य 1975 भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना 1975 भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना 1960 मा सिंहदरबारको स्थापना 1960 मा सिंहदरबारको स्थापना 1914 मा इन्जिनियरिङ अड्डाको स्थापना 1914 मा इन्जिनियरिङ अड्डाको स्थापना भनेको 2070 विक्रमसम्म 2070 मा इन्जिनियरिङ अड्डाको स्थापना गरेका थिए। त्यसरी पुस्तकालयको स्थापना र सैनिक अस्पतालको स्थापना गरेका थिए। भीम शमशेर भनेको 1986 देखि 1989 सम्म कार्यालय समय 10 देखि 4 बजे बनाएको कार्यालय समय 10 देखि 4 बजे बनाएको कर्मचारीलाई शनिबार बिदा दिने राजद्रोह बाहेकको अन्य घटनाको लागि मृत्युदण्ड नदिने कर्मचारीलाई शनिबार बिदा दिने राजद्रोह बाहेकको अन्य घटनाको लागि मृत्युदण्ड नदिने 2047 मा अन्त्य नदिने 2047 मा अन्त्य भयो त्यो राजद्रोह बाहेकका अन्य घटनाका लागि मृत्युदण्ड नदिने 2047 सालमा अन्त्य गर्ने काम पनि त्यो 2047 मा अन्त्य। त्यसरी नुन र कपासमा कर दिने भने कर छुट दिने। त्यसरी लाइब्रेरी पर्वको र उखडा पर्व घटेका भनेको भीम शमशेरको पालामा। जुद्ध शमशेरको पाला 1990 माघ 2 गते शक्तिशाली भूकम्प गएको। जुद्ध शमशेर 1989 देखि 2002 सम्म प्रधानमन्त्री भएका। 1992 मा सर्वसाधारणका घरमा टेलिफोन राख्ने व्यवस्था 1992 मा सर्वसाधारणको घरमा टेलिफोन राख्ने व्यवस्था 1993 असार 30 गते विराटनगर जुट मिलको स्थापना 1992 असार 30 गते विराटनगर जुट मिलको स्थापना 1993 मङ्सिर 9 गते उद्योग परिषदको स्थापना। त्यही भएर उद्योग दिवस मङ्सिर 9 गते मनाइन्छ। 1995 मा जुद्ध सलाइ उद्योगको स्थापना जुद्ध म्याचस्टिकको स्थापना भनेको 1995 मा गरेका थिए। त्यस पछाडि अझै छन् 1997 मा 4 शहीदलाई मारेको शुक्रराज शास्त्री धर्मभक्त माथेमा गङ्गालाल श्रेष्ठ र दशरथ चन्दलाई कसले मार्यो 1997 मा मारेका। त्यसपछि 1997 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना 1994 कार्तिक 30 गते नेपाल ब्याङ्कको स्थापना 1997 असार 12 गते पुनरावेदनको स्थापना 1997 असार 12 गते पुनरावेदन अदालतको स्थापना 2000 वैशाख 1 मा कोर्ट फी लागू गरेको 2000 वैशाख 1 मा कोर्ट फी लागू गरेको 1979 वैशाख 22 मा पशुपतिमा गौशाला स्थापना 1979 वैशाख 22 मा पशुपति गौशाला स्थापना 1998 मा जावलाखेल चिडियाखानाको स्थापना 1998 मा जावलाखेल चिडियाखानाको स्थापना। त्यो पछाडि पद्म शमशेर 2002 देखि 2004 सम्म 2002 देखि 2004 सम्म म राष्ट्रको नोकर हुँ भनेका थिए। भीम शमशेरका छोरा हुन्। 400वटा स्कुल स्थापना गरे। खाद्य परिषदको स्थापना 2004 साल असोज 20 गते खाद्य परिषदको स्थापना 2004 साल असोज 20 गते। नेपालको पहिलो संविधान 2004 साल वैधानिक कानुन स्थापना सर्वसाधारणका लागि बिजुली वितरण 2004 माघ 13 गते घोषणा भएको वैधानिक कानुन सर्वसाधारणका लागि बिजुली
वितरण पनि गरे पहिलोचोटि। कसको पालामा? पद्म शमशेरको पालामा। पछाडि मोहन शमशेर 2004 देखि 2008सम्म। मोहन आकाशवाणी सेवाको सुरुवात 2005 1 महिना 1 गते। त्रिपक्षीय सम्झौता 2007 साल फागुन 1 गते। त्रिपक्षीय सम्झौता 2007 साल फागुन 1 गते। राजा राणा र कङ्ग्रेसबीच त्रिपक्षीय सम्झौता 2007 साल फागुन 1 गते। 2007 साल फागुन 1 गते प्रजातन्त्रको घोषणा गरिएको। यसरी 3टा। देव शमशेर भनेको समाज सुधारक भनेर पनि चिनिन्छ। जुद्ध शमशेर उद्योगका पिता भनेर। पद्म शमशेर विद्यालयका पिता भनेर। शुक्रराज शास्त्रीलाई 1997 माघ 10 गते टेकुमा मारिएको। शुक्रराज शास्त्रीलाई 1997 माघ 10 गते टेकुमा मारिएको। धर्मभक्त माथेमालाई 1997 माघ 12 गते सिफलमा मारेको। 1997 माघ 12 गते सिफलमा मारेको। गङ्गालाल श्रेष्ठलाई 1997 माघ 14 गते शोभा भगवतीमा मारेको। दशरथ चन्दलाई पनि 1997 माघ 14 गते शोभा भगवतीमा मारेको। यो सबै कुन राजाको पालामा बनेको भने जुद्ध शमशेरको पालामा। कुन पालामा? जुद्ध शमशेरको पालामा। यसरी राणाकालीन इतिहास र तिनका प्रधानमन्त्रीहरू 1 2 3 4 5 6 7 8 9 जना प्रधानमन्त्रीहरूको पालाको कामहरू यस प्रकार थियो।